आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू आज बुद्ध जयन्ती अर्थात् सिद्धार्थ गौतम बुद्धले जन्म लिएको बुद्धत्व प्राप्त गरेको र महा गरेको एक दिन एकै दिन परेको एकै तिथिमा परेको हुनाले सबै हिसाबले हामी यस दिनलाई संक्षिप्तमा भन्दा बुद्ध जयन्ती भनेर मनाउँछौँ संयुक्त राष्ट्रसङ्घले विश्व शान्तिका अग्रदूत सिद्धार्थ गौतम बुद्धको सम्मान स्मृति र उहाँका शान्तिका सन्देशहरूलाई कदर गर्दै आजको दिनलाई वैशाख डेको रूपमा मनाउने गरेको छ यस वर्ष वैशाख डे जसरी धुमधामसँग विश्वव्यापी रूपमा मनाइने गरिन्थ्यो विश्व स्तरमा सम्मेलन गरेर मनाउने गरिन्थ्यो कोरोना भाइरसको महामारीले त्यस रूपमा मनाउन सकिने अवस्था रहेन फेरि पनि यस अवसरमा म मा महामानव जसलाई मानव, मानव जातिले भगवान् बुद्धको रूपमा मान्ने गरेको छ उहाँप्रति अत्यन्तै आदर सम्मान र श्रद्धासुमन अर्पण गर्न चाहन्छु आज विश्व शान्तिको चाहनामा तडपिरहेको छ र बुद्धका सन्देशहरू अझ बढी सान्दर्भिक भएर आइरहेका छन् हाम्रो देशमा केही दिन अघि मात्रै फेरि पनि चारजना निर्दोष बालबालिकाहरू बम विस्फोटको अचानक शिकार भएर आफ्नो ज्यान गुमाउन बाध्य भए म उनीहरूप्रति अत्यन्तै संवेदनशील भावका साथ श्रद्धासुमन अर्पण गर्न चाहन्छु आज कोरोना भाइरसले दुनियाँलाई एउटा नयाँ भयावह त्रासदीको स्थितिमा पुर्याएको छ सङ्क्रमितहरूको संख्या बढ्दो छ र त्यसबाट ज्यान गुमाउनेहरूको सङ्ख्या पनि बढ्दछ यस दुःखद घडीमा म कोरोना भाइरसबाट आफ्नो अमूल्य जीवन गुमाउने सबैप्रति श्रद्धासुमन अर्पण गर्न चाहन चाहन्छु र सङ्क्रमितहरू सबैमा शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु सरकारले सुरुदेखि नै चालेका प्रभावकारी कदमहरूका कारण अहिलेसम्म नेपालमा स्थिति भयावह भइसकेको त छैन तर भयावह हुन सक्ने लक्षणहरू छन् यदि हामी आफ्नो सतर्कता आफ्नो तयारी र रोकथाममा हामी सबैको समझदारीपूर्ण एकैबद्धता भएन भने यस महामारीले भयावह रूप लिन सक्दछ त्यसकारण हामी सजग हुन जरुरी छ यस घडीमा म गौतम बुद्धको स्मृति र सम्मानमा उहाँका शान्तिका सन्देशहरू हामी सबै मिलेर सम्प्रेषण गरौँ भन्ने आग्रहका साथ दिवङ्गतहरूप्रति श्रद्धासुमन अर्पण गर्न घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न उपचारमा संलग्न स्वास्थ्यकर्मीहरू स्वयंसेवीहरू र यस कार्यमा सहयोगी हात बढाउने सबैप्रति यज्ञबद्धता जनाउन आजको दिन साँझ सात बजे आफ्ना संस्थाहरू र आफ्ना घरहरू निवासहरूमा दीप प्रज्वलन गर्न र शान्तिको कामना गर्न सात बजे दीप प्रज्वलनका लागि म सबै दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक आग्रह र अनुरोध गर्दछु धन्यवाद